विद्रोहको पक्षमा असाध्य ठुलो काम सबै काम मैले गरिदिया त हो नि भन्ने एकजना मान्छे छन् हैन। उनको नाम सबैलाई थाहा छ, पुष्पकमल दाहाल हो। उनले 3 हप्तापछि के बोलेछन् भने 3 हप्तासम्म त उनी लुकेर बसे, किनकि उनको मुखमा चाहिँ जनार्दन शर्मा नामको ठुलो ढुङ्गा पसेको थियो, त्यसकारणले उनी चाहिँ 3 हप्तासम्म चुप लाएर बसेर अनि संसदले बनाएको एउटा समिति उनको घरमा भेट्न गएछ हिजो। अनि उनले भनेछन् मलाई साह्रै दुःख लागेछ, तपाईलाई मेरो पार्टीको त्यहाँ पुरै अनुसन्धान गर्नलाई, जाँचबुझ गर्नलाई सहयोग हुन्छ। अब उहाँको पार्टीले के गर्यो त हामी सुनौँ पहिला। त्यस्तो पार्टीले सहयोग गर्छ भनेर प्रचण्डले भनेका छन्। जुन पार्टीले सुरुदेखि के गर्यो त, सुरुदेखि त्यो पार्टीले के गर्यो भने प्रेम गरेका 2 जोडीलाई पुलिस थानामा लगेर अब नभेट्ने है भनेर कबुल गर्न लगायो। त्यसपछि त्यसले के गर्यो, त्यो पार्टीकोबाट चुनिएको वडा अध्यक्षले के गर्यो, गाउँमा आएका युवाहरूलाई लखटेर मार्न लगायो। त्यसपछि त्यो पार्टीबाट निर्वाचित भएको मेयर, त्यो ठाउँको मेयर विशाल शर्मा भन्ने मान्छेले के गरे भने भोलिपल्ट, यो तथ्य यहाँ बाहिर आएकै छैन, म आज पहिलोचोटि यहाँ सार्वजनिक गर्दैछु, त्यो काण्ड घटेको भोलिपल्ट मुसिकोटमा अथवा सदरमुकाममा आफू, सिडिओ, गुप्तचरहरू र त्यहाँको प्रहरीको मिटिङ गरियो र त्यो मिटिङ गरेर त्यो हत्याकाण्डलाई कसरी तलैदेखि जगदेखि नै निमिट्यान्न पार्ने, मुद्दा कसरी कमजोर पार्ने र कसरी त्यसका अपराधीहरूलाई बचाउने भन्ने त्यहाँ एउटा जाल बुनियो। र त्यो जाल बुनिसकेपछि पुलिसकै गाडीमा राखेर त्यो वडा अध्यक्षलाई चौरजारीसम्म पुर्याइयो, चौरजारीको त्यो सोतीसम्म पुर्याइयो। उहाँले, प्रचण्डजीले सहयोग गर्छु भनेको पार्टीले गरेको यही हो अहिलेसम्म। त्यसपछि थप के गर्यो, त्यसको सङ्घीय सांसदले, प्रचण्डको मुखमा ढुङ्गा बनेर पसेका सङ्घीय सांसदले के गरे संसदमा भने सिठी बजाएर बस्ने पुलिसको हवाला दिँदै मान्छे मरिरहेको छ, घाइतेलाई उठाउन सक्ने पुलिसले पिट्नेहरू एकजनालाई पनि पक्रिँदैन। त्यहाँबाट सुरु हुन्छ हाँसउठ्दो खेल। 12 जना घाइतेहरूलाई उठाएर लिएर जान सक्ने पुलिसले 12 जनालाई पिट्ने अर्को 2 जनालाई पक्रिन किन सक्दैन? स्वाभाविक रूपमा सक्थ्यो। त्यो त्यही पार्टी हो जसले त्यसको आदेशमा, त्यसको प्रपञ्चमा त्यो सबै घटना घट्यो। त्यसपछि त्यसका सङ्घीय सांसदले त्यही सिटी बजाएर बस्ने पुलिसको हवाला दिँदै भेरीमा हाम फालेर मर्यो भनेर भनियो। अब त्यति मात्रै भएन, त्यसमा अझ थप कथाहरू थपिँदै गए। त्यही पार्टीको गृहमन्त्रीले अमेरिकामा त भेदभाव छ, यहाँ किन नहुनु भनेर हास्यास्पद तर्क गरे, सुन्दै नसक्ने स्तरको तर्क गरे। हामीले बुझाएको कर खाएर, हामीले बुझाएको राजस्व उठाएर तलब खाने मानिसहरूले हामीलाई अपमान गर्ने गरी गृहमन्त्रीको पदमा बसेर त्यसो बोले। हामीले सहयौँ, हामीले सहनुपर्ने स्थिति भयो। त्यसपछि महान्यायाधिवक्ता फेरि किन कम, उनले ढाका टोपी ढल्काएर भने समाचारमा आएको जस्तो खबर होइन, पहिले नै खबर सुनाइदिए उनले। सरकारको तर्फबाट पीडितहरूको पक्षमा यो त सरकारवादी मुद्दा हो नि। सरकारवादी मुद्दा सरकारले लड्नुपर्ने सबभन्दा माथिल्लो ठाउँमा बसेको महान्यायाधिवक्ताले भन्छ के भने सञ्चार माध्यमहरूले ल्याएको कुरा केही होइन, त्यसको पुलिसले ल्याएको कुरा चाहिँ ठिक हो त? त्यो त होइन। यदि सञ्चारकर्मीहरूले, इमान्दार सञ्चारकर्मीहरूले पनि ल्याउँदैन थिए भने त्यो भेरीको किनारबाट यो केस टाढो पनि चढ्दैन थियो, काठमाडौँसम्म आइपुग्दैन थियो। त्यो सञ्चारकर्मीहरूले ल्याएको कुरा बेठिक भनेर उनले घोषणा गर्नु भ्याए। जबकि आयोग बनिरहेको छ, जाँचबुझ समिति बनिरहेको छ, यहाँ निर्णय सुनाइँदैछ, त्यो यसो होइन उसो होइन। र एकजना फेरि वरिष्ठ भनिएका एकजना पत्रकार फुत्त पैदा भए, एकैचोटि पैदा भए। उनी काठमाडौँबाट जान्छन् र साँझ गएर मुसिकोटमा बास बस्छन्। मुसिकोटबाट उनी एकैचोटि चौरजारी पुग्छन्, रातभरि सुत्छन् र बिहान कान्तिपुर एफएममा इन्टरभ्यू दिन्छन्। र उनी के भन्छन् भने म जाजरकोट त पुगेको छैन, किनकि मारिएका 6 जना मध्ये 5 जना त जाजरकोटका हुन् नि, मुख्य पीडितहरू त जाजरकोटका हुन्। अहिले पनि जो घाइते छन् सबै जाजरकोटका बाँकी छन्। त्यो पीडित जिल्लामा नपुगिकन उनी चौरजारीबाट बिहान झिसपिसेमै अन्तर्वार्ता दिन्छन्। यो हत्या जातीय विभेदमा आधारित पनि होइन, यो हत्या पनि होइन, यो चाहिँ भेरीमा डुबेर मरेकाहरू। यसरी
श्रृङ्खलाबद्ध रूपमा के देखियो त? श्रृङ्खलाबद्ध रूपमा के देखियो भने यो देशको नेतृत्व गरेको राजनीतिक पार्टी, त्यसका नेताहरू, त्यसले सञ्चालन गरेको प्रशासन, त्यसले उभ्याएको महाधिवक्ताको खलक र त्यसको कुरा सुन्ने पत्रकारहरूको एउटा जमात पुरै नै पेटी कसेर ताम्लो कसेर के कुरामा लाग्यो भने दुईटा कुरा तथ्य प्रमाणित गर्न लाग्यो, त्यसले झुठो साबित गर्न लाग्यो। एउटा, त्यो विभेद जातको आधारमा भएको होइन भन्ने प्रमाणित गर्न लाग्यो। त्यसो किन गर्न खोजे उनीहरूले भने त्यसो गर्दाखेरि नै यो देशमा घर घरमा, यो देशमा पार्टी पार्टीमा, यो देशमा क्याम्पस क्याम्पसमा, यो देशमा प्रत्येक एनजिओमा, यो देशको प्रत्येक प्रशासन यन्त्रमा, प्रत्येक मन्त्रीमण्डलमा जबरजस्त रूपमा शासन गरिरहेको जात व्यवस्थालाई छुपाउनका निम्ति, फेरि लुकाएर राख्नका निम्ति र यसको आधारमा निश्चित शासकहरूले शासन जोगाइराख्नका निम्ति उनीहरूलाई के गर्नु जरुरी छ अहिले भने त्यो काण्ड जात व्यवस्थाको आधारमा भएको होइन भनेर पुष्टि गर्नु जरुरी छ। त्यसका निम्ति उनीहरू लागेका छन्। अहिले सबैको ध्यान तपाईले सांसदको सुन्नुस् वा महाधिवक्ताको सुन्नुस्, पुलिसको सुन्नुस् वा अरूको सुन्नुस्, उसको सम्पूर्ण एउटा ध्यान मुख्य कहाँ छ भने त्यो काण्ड जात व्यवस्थाको आधारमा जातीय विभेद थिएन, त्यो भइपरि आउने, भुलचुक हुने, भइपरि आउने भवितव्य थियो भन्न उनीहरू प्रयासरत छन्। अर्को कुरा, त्यो त्यसमा अपराधीहरूलाई सजाय गर्ने प्रकरण यदि इमान्दारितापूर्वक अगाडि बढ्ने हो भने स्वाभाविक रूपमा त्यहाँको मेयर विशाल शर्मा सबभन्दा अगाडि आइपुग्छन्। विशाल शर्मा जसले लखटेर ढुङ्गा हान्यो, हँसिया हान्यो, दाउराले हान्यो, जसले मारेर फाल्यो, तिनीहरूमाथि दोषी हुँदैनन्। तिनीहरूको योजना बनाउने राजनीतिज्ञहरू दोषी हुन्छन्, तिनीहरूलाई बचाउनका निम्ति व्यूह रचना गर्ने राजनीतिज्ञहरू दोषी हुन्छन्। त्यो व्यूह रचनामा त्यहाँको मेयर सहित, मेयर विशाल शर्मा सहित, वडा अध्यक्ष सहित सम्पूर्ण राजनीतिक लहरो तन्किएर आएको छ। समस्या त्यहाँनिर टाँसिएको छ। त्यसकारणले हामीले सजिलै के बुझ्नु पर्दछ भने त्यो केस हामीले सोचेको जस्तो हुनेवाला छैन। सोचेको जस्तो हुनेवाला छैन। नेपालका दलितहरूले सोचेको जस्तो वा नेपालका प्रगतिशील गैर दलित तबकाले सोचेको जस्तो तपाईहरु यहाँ उपस्थित हुनुहुन्छ त्यति सजिलै त्यो मुद्दा हल हुनेवाला छैन। त्यहाँ न्याय हुनेवाला छैन। यत्रो काण्ड घटिसकेपछि एक दुईजना मान्छेलाई समातेर 14 वर्ष हाल्दिने र अनि 10 वर्षपछि छुटाइदिने त्यो खेल त खेल्ने नै वाला छ। त्यसले मुद्दा हल हुनेवाला छैन। वास्तविक अपराधी त्यहाँको राजनीतिमा छ। वास्तविक अपराधी त्यहाँको राजनीतिमा छ। वास्तविक अपराधी त्यहाँको प्रशासनमा छ। वास्तविक अपराधी त्यहाँको सार्वजनिक जीवनमा मै हो भनेर बसिरहेको छ। जसले तपाईलाई रोचक कुरा म तपाईलाई सुनाउँछु। त्यो पार्टी र त्यो पार्टीले सञ्चालन गरेको प्रशासन र राजनीति कस्तो छ भनेर बुझ्नका निम्ति एउटै तथ्य काफी छ। त्यो पार्टीसँग नठाटी भन्ने हो भने अहिले नेपालका सबभन्दा बढी दलितहरू संगठित भएको दलित संगठन छ। यो यथार्थ हो। तर तपाईले शहरको कुनै गल्लीमा, यो देशको कुनै गाउँ टोलमा देख्नुभयो कि त्यो पार्टीको दलित संगठन कहिले सडकमा आयो? आएन। किन आएन? व्यक्तिगत रूपमा भेट्यो भने, मेसेन्जरमा भेट्यो भने, फोनमा भेट्यो भने उनीहरू मुरुमुरिएका छन्। के गर्ने होला, कसरी आउने होला। उनीहरू लुकेर, आफ्नो नाम छुपाएर वा लुकेर एनजिओहरूले गर्ने कार्यक्रममा फुत्त कोही मान्छेहरू देखा पर्न थालेका छन्। त्यही रुकुममा म तपाईलाई सुनाउँछु। त्यही रुकुममा हिजो एउटा सभा भयो। तर कसको आयोजनामा भयो? कसको आयोजना भयो भने त्यो वरिष्ठ पत्रकारले भने अनुसार मान्ने हो भने त्यहाँ छुवाछुत भेदभाव त छैन। त्यहाँ छुवाछुत भेदभाव पनि छैन। त्यहाँ त जातीय विभेद सबभन्दा हटिसकेको छ। तर हिजो त्यहाँ कसले आयोजना गरेको कार्यक्रम भने काङ्ग्रेस, नेकपा र सबै राजनीतिक पार्टी बस्ने एउटा दलितहरूको साझा संयन्त्र छ। त्यहाँ त्यो साझा संयन्त्रले गर्यो। तर नेकपाले चलाएको दलित संगठनले आफ्नो झण्डा लिएर त्यहाँ पनि निस्कन सकेन। किन सकेन? के यो दलितहरूलाई गाली गर्ने विषय हो त्यो पार्टीको? हो। ती दलितहरूले आफ्नो लक्ष्मण रेखा तोड्न सकेनन्। आफूले थाल बोकेर जो नेताको अगाडि उभिएका छन्, कटौराहरू बोकेर नेताको घर घरमा पुग्ने बानी जो उनीहरूलाई सिकाइएको छ, त्यसबाट उनीहरू मुक्त हुन सकेनन्। तर मुख्य कुरा त्यो होइन। मुख्य कुरा त्यो पार्टीको राजनीति हो। त्यो पार्टीको राजनीति हो जसले आफ्नो मुद्दा आउँदाखेरि सडकमा जानबाट दलितहरूलाई रोक्यो। जुन पार्टीले आफ्नो दलितको बारेमा लड्ने भनेर बनाएको संगठनलाई यत्रो दलितहरूको नरसंहार हुँदा लड्नबाट रोक्दछ, त्यो पार्टीले चलाएको सरकारले यो काण्डमा न्याय दिन्छ? कसरी दिन्छ? कुन नैतिकताले दिन्छ? भेनेजुएलाको बारेमा बोल्न सक्ने मान्छेहरू
3 हप्तासम्म दुला बसेर बस्छन् भने तिनले कसरी बोल्न सक्छन्? तिनले कसरी न्याय दिन सक्छन्? तिनले न्याय दिन सक्दैन। त्यसकारणले अहिले गम्भीरतापूर्वक सबैले सोच्नुपर्ने भएको छ र आयोजक समितिका साथीहरूलाई म सुझाव गर्न चाहन्छु कि हामीले मधेस र पहाडलाई नजोडिकन यो मुद्दा हल गर्न सक्दैनौँ, कहिले पनि हल गर्न सक्दैनौँ। रूपन्देहीको काण्ड, त्यसपछि शम्भु सदा जसलाई धनुषामा चाहिँ पुलिस थानाभित्र हत्या गरियो। अहिले त्यहाँ सङ्घर्ष जबरजस्त रूपमा उठेको छ, तर त्यहाँ दलितहरू मात्रै मूलतः सडकमा छन्। अहिले काठमाडौँ त बरु अलिअलि गैर दलित भित्र विकसित भएका प्रगतिशील तत्त्वहरू बिस्तारै बिस्तारै सडकमा थोरै भए पनि थपिन थालेका छन्। तर धनुषामा केवल दलितहरूको लड्को लागेको छ। मुसरहरू हामीलाई थाहा छ समाजको सबभन्दा पिरमा छन्, तर उनीहरू लाठी लिएर निस्केका छन्। जुन थानामा उसको शम्भु सदाको हत्या भएको थियो, त्यो थानालाई सम्पूर्ण त्यो ठाउँका मुसर महिलाहरूले गएर ढुङ्गामुढा गरेर सबै फुटाइदिएका छन्, ध्वस्त पारिदिएका छन्। सङ्घर्षको बाटो धनुषाले देखाउन खोजिरहेको छ। चौरजहारी चुप लाग्ने बित्तिकै धनुषा चुप लाग्छ भन्ने छैन, रुकुम चुप लाग्ने बित्तिकै काठमाडौँ चुप लाग्छ भन्ने छैन, धनुषा चुप लाग्छ भन्ने छैन। सङ्घर्षको नयाँ बाटो अब आउँदैछ। हामी धेरै असाध्य शान्तिप्रिय भएका छौँ, धेरै नै शान्तिप्रिय, धेरै नै अलिअलि होइन, धेरै नै शान्तिप्रिय भएका छौँ। तर कुरा यो शान्तिप्रियताले हल हुनेवाला छैन। यहाँ अलिअलि भिडन्त हुनै पर्ने भएको छ, अलिअलि लड्नै पर्ने भएको छ, केही रगत बग्नै पर्ने भएको छ। यो सामान्य कुरा होइन। मानिसहरू मरेको मरै गर्ने। 8 वर्षदेखि 24 जना मानिसहरू मरिसके। यो हप्ता मात्रै 8 जना मानिसहरूको हत्या भइसक्यो। के यो नाटक हो? यो खेलबाड हो? यो होइन। यसका विरुद्ध दृढतापूर्वक हामीले नयाँ कार्यक्रमहरू तपाईँहरूले बनाउनुहोस्। नेपालको गैर दलितहरूको विशाल भिड अहिले आउनेवाला छैन। नेपालको गैर दलित भित्रको जतिसुकै प्रगतिशील भए पनि अहिले सडकमा विशाल भिड आउनेवाला छैन। किन आउनेवाला छैन? यसकारणले आउनेवाला छैन कि हामीले यो 80 वर्षको राजनीतिले हामीलाई जात व्यवस्थाको बारेमा राम्रोसँग सिकाएन। आधा शताब्दी भयो युनिभर्सिटी खुलेको, तर 1 कक्षादेखि मास्टर डिग्रीसम्म कसैलाई पनि 15 मिनटको क्लास पनि जात व्यवस्थाको विरुद्ध कहिले पनि पढाइएन। नेपालको राजनीतिक आन्दोलन कस्तो भयो? 1990बाट लोकतान्त्रिक आन्दोलनको प्रक्रिया सुरु भयो। 2006 सालबाट कम्युनिस्ट आन्दोलनको प्रक्रिया सुरु भयो। तर नेपाली समाज जात व्यवस्थामा आधारित छ, तर ती राजनीतिक आन्दोलनहरूले जात व्यवस्था छैन भन्ने निष्कर्ष निकाले, अथवा जात व्यवस्थामा आधारित सामन्तवादको उनीहरूले चर्चै गरेनन्। उनीहरूले युरोपको सामन्तवाद जस्तो, चाइनाको सामन्तवाद जस्तो, रुसको सामन्तवाद जस्तो जात नभएको सामन्तवादको उनीहरूले चर्चा गर्न थाले, जसको कारणले परिणाम के भयो? 50-60 सालसम्म आउँदाखेरि भने काङ्ग्रेस पार्टी सिङ्गै जात व्यवस्थामा आधारित बन्न पुग्यो। कम्युनिस्ट पार्टीहरू सिङ्गै जात व्यवस्थामा आधारित बन्न पुग्यो। तिनको केन्द्रीय समिति हेर्नुहोस्, तिनको गाउँ समिति हेर्नुहोस्, तिनको महिला सङ्गठन हेर्नुहोस् त। दलित सङ्गठन बाहेक सबै नेपालका राजनीतिक पार्टीहरू, एउटा पार्टीको म कुरा गर्दै छैन, काङ्ग्रेसको मात्रै कुरा गर्दै छैन, म कम्युनिस्टको मात्रै कुरा गर्दै छैन, म अहिले बनिरहेका पार्टीहरू, बन्न खोजिरहेका पार्टीहरूको पनि म कुरा गरिरहेको छु कि हामीले गल्ती गर्यौँ। हिजोका नेताहरूले सैद्धान्तिक रूपमा नजानेर गल्ती गरे। आज हामीले नियतपूर्वक गल्ती गर्न हामीलाई सुहाउँदैन। यो समाज जात व्यवस्थामा आधारित थियो, यो समाज जात व्यवस्थामा आधारित छ। प्रत्येक राजनीतिक पार्टीको बनावट केन्द्रदेखि तलसम्म एकाइसम्म जात व्यवस्थामा आधारित बनेको छ। तपाईँ मन्त्रीमण्डल हेर्नुहोस्, मन्त्रीमण्डलमा को छ? 1-2 जना बाहुन छ भन्ने कुरा मेरो कुरा होइन। बाहुनहरू हुनुपर्छ, बाहुन मान्छे होइन, मान्छे हो, नेपालको नागरिक हो, तिनीहरू पनि शहीद भएका छन्, तर बाहुन मात्रै हुनुहुन्न भनेको कसरी मिल्छ? यो कसरी मिल्छ? खाने बेलामा सबै आफूले मात्रै खाने, त्यही कुरा गर्यो भने अरूलाई जातको कुरा गर्यो भन्ने कसरी मिल्छ? यो तर्क मिल्दैन। हरेक पार्टीको केन्द्रीय समिति हेर्नुहोस्, हरेक पार्टीको केन्द्रीय समितिमा निर्णय गर्ने बढीमा को छ? बहुमत छ भनेको होइन, अत्यधिक छ भनेको 90%, 80% त्यो जात व्यवस्था हो कि होइन? हो। युनिभर्सिटीको कुनै पनि पाठ्यक्रममा 1 कक्षामा क्षेत्री छे भन्ने सिकाइन्छ। 1 कक्षाको विद्यार्थी घर गाउँबाट जात व्यवस्था सिकेर गएको विद्यार्थी 1 कक्षामा पुग्ने बित्तिकै क्षेत्री छे सिकाइन्छ, उसलाई जात व्यवस्था सिकाइन्छ।
यो क्षेत्री तरबार बोकेको ढाल बोकेको क्षेत्री हो भने म को भनेर सिक्न थाल्छ उसले। जात व्यवस्था त्यहाँ गएर सिकाइन्छ, तर त्यसको विरुद्ध सिङ्गै युनिभर्सिटीमा कहीँ पनि सिकाइँदैन। त्यो जात व्यवस्था होइन। सिङ्गै युनिभर्सिटी सिङ्गै विश्वविद्यालय हाम्रो जात व्यवस्थामा आधारित छ। हाम्रो प्रशासन पुरै जात व्यवस्थामा आधारित छ। पुरै प्रशासन, प्रहरीको ठुलो हिस्सा जात व्यवस्थामा आधारित छ, सेनाको ठुलो हिस्सा जात व्यवस्थामा आधारित छ। कहाँ छैन जात व्यवस्था? हो, समस्या त्यहाँनिर छ। जात व्यवस्था छैन भन्ने, मान्छेलाई शिक्षित पारिदिएपछि दलित समस्या हल हुन्छ भन्ने संविधानमा लेखेकै छ नि, लागू गर्नु पर्यो भन्ने कहाँ लेखेको छ संविधान? एउटा ठुलो भ्रम छ नेपालमा। संविधानमा लेखिएको छ, लेखेर मात्रै हुन्छ, लागू गर्नु पर्यो। के लागू गर्ने? के लागू गर्ने हो? संविधानमा लेखेको छ के हो? के लेखेको छ संविधानमा? संविधानमा छुवाछुत भेदभाव चाहिँ गम्भीर सामाजिक अपराध लेखेको छ। ओडामा एकजना महिला ओडा सदस्य हुने लेखेको छ। 2 नम्बरमा पर्ने समानुपातिकबाट जाने सांसदहरूको बारेमा लेखेको छ। अरू लेखेको छ के लेखेको छ? यो भ्रम हामीले त्याग्नुपर्छ कि संविधानमा दलित मुक्तिको बारेमा लेखिएको छ। होइन, दलितहरूको समस्या भूमिहीन थियो, जमिन दिने भयो भएन। सुकुम्बासीलाई जस्तो 4 कट्ठा बाँड्ने भयो, 2 आना बाँड्ने भयो, त्यो समस्या हल हुन्छ? दलितहरूको हल हुँदैन। जोसँग जमिन छैन त्यो कसरी पढ्न जान्छ? जोसँग जमिन छैन त्यो राजनीतिमा कसरी आउँछ? जोसँग जमिन छैन त्यो सेक्सन अफिसर बन्न कसरी आउँछ? अनि ऊ माथि भेदभाव नभए के हुन्छ? त्यसकारणले यो संविधानले सब गरेको छ, लागू गरेपछि ठिक हुन्छ भन्ने दृष्टिकोण हामीले त्याग्नुपर्छ। त्यो कुरा सत्य होइन। पहिलो संविधान सभामा लेख्नका निम्ति सङ्घर्ष भएको थियो, तर दोस्रो संविधानमा आइसकेपछि त्यसलाई भङ्ग गरियो। मैले नाम तोकेर कान्तिपुर पत्रिकामा लेखेको छु 5 जनाको नाम, जसले किबोर्डका चाहिँ बटनहरू दबाएर पहिलो संविधान सभाबाट गर्न खोजेको राम्रो कामलाई हत्ताभुङ्ग पार्यो भनेर मैले सार्वजनिक रूपमा चुनौतीका साथ नाम किटेर लेखेको छु। कसले जवाफ दिएको छ त्यसको? कसैले जवाफ दिएको छैन। त्यसकारणले एउटा भ्रम त्याग्नुपर्छ। यो संविधानमा भएका केही राम्रा कुराहरू लागू गर्नुपर्छ, त्यो अर्कै कुरा हो, तर त्यसले सुधार बाहेक केही पनि गर्न सक्दैन। त्यसकारण समस्या यो संविधानमा छ। जसरी भारतका 21 करोड दलितको समस्या भारतको संविधानमा छ। अम्बेडकरले लेख्या हुने बित्तिकै त्यो संविधानले दलितको हक गर्छ भने ग्यारेन्टी भयो? भएन। 70 वर्षमा भएन त हामी कसरी राग लगाउन सक्छौँ? भएन। त्यही संविधान हो 1950 मा जारी भएको, 1950-51 मा जारी भएको, जसले 70 वर्ष पुरा भयो। तर भारतको 21 करोड दलितहरूमध्ये 10%लाई पनि त्यसले मध्यम वर्गमा लान सकेन। त्यसकारणले भारतको दलितहरूको मुक्तिको बाधक मुख्य के हो? भारतको संविधान हो। नेपालका दलितहरूको मुक्तिको प्रक्रियालाई तीव्र पार्न रोक्ने चिज के हो? अहिलेको नेपालको संविधान हो। त्यसकारणले समस्या कहाँ छ? समस्या जात व्यवस्थामा छ। पार्टीहरूभित्र भएको जात व्यवस्था, प्रशासनमा भएको जात व्यवस्था, राजनीतिमा भएको जात व्यवस्था, मन्त्रीमण्डलमा भएको जात व्यवस्था, युनिभर्सिटीमा भएको जात व्यवस्था, टोलमा भएको जात व्यवस्था। जात व्यवस्था भनेको जातीय छुवाछुत मात्रै होइन। जातीय छुवाछुत र जातीय भेदभाव जात व्यवस्थाबाट जन्मिएको एउटा कुरा मात्रै हो। त्यसका धेरै कुरा त अरू छन् नि, धेरै कुराहरू छन्। त्यसकारणले अब मैले भन्ने कुरा के हो? सबैले सोचौँ हामीले एउटा फेज नेपाली राजनीतिको पुरा गर्यौँ, एउटा फेज पुरा गर्यौँ। सामन्तवादसँगको लड्दै आएर हामीले 80 वर्ष पुरा गर्यौँ। अब हामी बिल्कुल नयाँ ठाउँमा छौँ, बिल्कुल नयाँ ठाउँमा। कस्तो नयाँ ठाउँमा भने सबै राष्ट्रघाती सन्धिहरू पनि एउटा संसदमा चाहिँ अर्को विधेयक पास गरेपछि सबै राष्ट्रघातीहरू देशभक्त हुने समयमा छौँ। हिजोका राष्ट्रघातीहरू जसले सम्पूर्ण असमान सन्धिहरू लादे, त्यसको भरमा चप्पल लाएर काठमाडौँमा छिरेकाहरू सबैले महल बनाए। बुझ्नै पर्छ, असमान सन्धि हुन्छ भने एक फुल नेताहरू अरबपति बन्नेवाला छन्। बने ती मानिसहरू आज कागजमा नक्सा बढाए बापत सबै राष्ट्रघातबाट चोखिने बहाना निकालेका छन्। त्यो सम्भव छैन। जनताले चाहेको कुरा राष्ट्रघातीहरूलाई नाङ्गे झार पार्ने हुन्छ र उनीहरूले गरेका अपराधहरूलाई पनि हामीले नाङ्गे झार पार्नुपर्ने हुन्छ र मेरो कुरा के हो भने अब हामीले एउटा फेज पुरा गर्यौँ, हिजोसम्मको लडाइँको फेज पुरा गर्यौँ। अब हामी हिजो के भन्थ्यौँ भने जात व्यवस्था, जातीय भेदभाव भनेको
जात व्यवस्था जातीय भेदभाव भनेको सामन्ती कुरा हो भनेर भन्थ्यौँ। हो, यो सामन्तवादमा उत्पत्ति भएको कुरा हो। तर भारतमा 1950 देखि स्वराज सहित पुँजीवादी व्यवस्था लागू भएको छ। आज 70 वर्ष भयो। नेपालमा 46 सालपछि हिसाब गर्ने हो भने नेपालमा पनि चौथाई शताब्दी हुन लाग्यो। तर यो 70 वर्षको बीचमा स्थापित पुँजीवादले जात व्यवस्थालाई अन्त्य गर्ने कुरा गरेन, बरु जात व्यवस्थामा आधारित पार्टीहरू बनाउन थाल्यो, जातको आधारमा चुनाव लड्न थाल्यो, त्यसको आधारमा मन्त्रीमण्डल बनाउन थाल्यो। यसको अर्थ के हो भने जात व्यवस्था भनेको अब सामन्ती मात्रै होइन, बरु आजको पुँजीवादले पनि सहभरण जात व्यवस्थालाई गर्यो। आजको पुँजीवादले पनि खास्टो उडेको जसरी जात व्यवस्थालाई उड्यो। अब यो जात व्यवस्था पुँजीवादी जात व्यवस्था हो, सामन्ती मात्रै होइन। यो सामन्तवादमा जन्मिएको तर पुँजीवादलाई पनि टिकाउनका निम्ति अब यही जात व्यवस्थालाई यसले प्रयोग गर्न थाल्यो। त्यस कारणले अब मैले लामो अब धेरै नबोलिकन म यो अनुरोध गर्न चाहन्छु कि एउटा फेज हाम्रो सक्यो। हिजो हामीले के भन्यौँ, हिजोसम्मको दलितहरूको आन्दोलनको मुख्य उद्देश्य के थियो भने यो मुद्दालाई राजनीतिको केन्द्रीय मुद्दा बनाउने, यो मुद्दालाई राजनीतिको केन्द्रीय मुद्दा बनाउने। किनकि हामी सबैलाई थाहा छ नेपालका राजनीतिक पार्टीहरूले 48 सालसम्म आफ्नो दस्तावेजमा दलित मुद्दा घुसाएका पनि थिएनन्। दलितहरूको सङ्घर्षको कारणले राजनीतिक पार्टीहरू यो मुद्दालाई मुद्दा मान्न तयार भएका हुन्। त्यसपछि अहिले नेपालको राजनीतिको एउटा केन्द्रीय मुद्दा दलित विषय बन्यो। तर यत्रो परिवर्तनपछि संविधान बनाउँदाखेरि दलित मुद्दामा, महिला मुद्दामा, मधेस मुद्दामा, धेरै जसो उत्पीडितहरूका मुद्दामा घात भयो, धोका भयो, बदमासी भयो। त्यस कारणले अब हाम्रो लडाईँ कुनै पनि राजनीतिक पार्टी पनि तपाईँहरू कुन राजनीतिक पार्टीमा हुनुहुन्छ त्यो तपाईँहरू जान्नुहोस्। कोही स्वतन्त्र हुनुहुन्छ होला भने तपाईँहरू आफै चिन्तन गर्नुहोस्। तर मेरो 2-3टा प्रश्नहरू हुनेछन्। अबको भोलिपल्टदेखि तपाईँ रहेको पार्टीमा कुन ठाउँमा जात व्यवस्था छ त्यसको अध्ययन तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँको पार्टीभित्र रहेको जात व्यवस्थालाई भत्काउनका निम्ति तपाईँको पार्टीभित्र सङ्घर्ष सुरु गर्नुहुन्छ कि गर्नुहुन्न? र नयाँ बन्न खोजेका र नयाँ बनाउन थालिएका पार्टीहरूले अहिलेदेखि जात व्यवस्थालाई अन्त गर्ने पार्टीभित्रको संरचना बनाउँछन् कि बनाउँदैनन्? कुरा गरेर, गफ गरेर, स्कुल खोलेर छुवाछुत भेदभावको कानुन लगाइदिन्छु भनेर यो समस्या हल हुँदैन। त्यो त सायद कुरा मात्रै हुन्। बलात्कारीलाई सजाय गरेर बलात्कार गर्ने मान्छेहरू उत्पादन गर्ने पितृसत्तावादी समाज अन्त्य हुँदैन। पितृसत्तावादी समाज रहेसम्म बलात्कारीहरू त्यसले उत्पादन गरिरहन्छ। त्यसकारणले बलात्कारीलाई सजाय गर्नुपर्छ किनकि त्यो अपराध हो। तर मुख्य कुरा पितृसत्तावादी संरचनाका विरुद्ध लड्नुपर्छ। त्यो भनेको जस्तै जातीय भेदभावका विरुद्ध लड्नुपर्छ, अपराधीलाई सजाय गर्नुपर्छ, न्यायको कठघरामा ल्याउनुपर्छ, त्यो कुरा ठिक छ। तर जात व्यवस्थालाई जस्ताको तस्तै राखेर अनि त्यहाँबाट केही घटनाका अपराधीहरूलाई मात्रै सजाय गरेर हामी मक्ख बन्ने दिशामा गयौँ भने त्यो अर्को षड्यन्त्रको मोरीमा फसेको छ।